नमस्कार दर्शक साथी, कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाइका अनुभव र इतिहासको यस कार्यक्रममा हामी विभिन्न विधाका अतिथिहरूसँग उहाँको आफ्नो जीवन भोगाइको भलाकुसारी गर्ने गर्दछौँ। आज खण्डमा हामीसँग हुनुहुन्छ गायक तथा नायक तथा गायिका तथा नायिका दुवैजना अतिथि हामीसँग उपस्थित हुनुहुन्छ। जीवन अन्तरङ्ग। आजको बसाइमा कार्यक्रम जीवन अन्तरङ्गमा दुवै अतिथिलाई स्वागत गर्न चाहे। स्वागत छ। जीवन अन्तरङ्ग हेरेर बसिरहनु हुने सम्पूर्ण आदरणीय दर्शक महानुभावमा म सुजन परियारको तर्फबाट हार्दिक साङ्गीतिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्ते, म मोडल तथा रचनाकार प्रकृति अधिकारी। दुवै कलाकारलाई एकमुष्ट कार्यक्रम जीवन अन्तरङ्ग र जीवन भोगाइका अनुभवमा स्वागत गरेका छौँ। र आजभोलि दुवै कलाकार केमा व्यस्त हुनुहुन्छ त प्रश्न गर्नुभयो। अहिले पछिल्लो समय त अहिले लकडाउनले गर्दाखेरि विश्वभरि फैलिएको महामारी कोभिड-19ले गर्दाखेरि त कलाकारलाई सबैभन्दा धेरै मार कलाकारलाई नै परेको छ। मेला महोत्सवहरू ठप्प छ। भर्खर अब केही मेला महोत्सवहरू सुरु हुँदैछ, पनि अझै कोभिडको त्रास त छँदैछ। त्यसले गर्दाखेरि अझै त्यो प्रोग्रामहरूको लागि त अझै समस्या भइरहेको छ। बाँकी कलाकारहरू, कतिपय कलाकारहरू, विशेष गरी म दोहोरीको फिल्डको भएको हुनाले गर्दाखेरि दोहोरी कलाकारहरू चाहिँ विशेष गरी दोहोरी साँझमै कार्यरत हुने भएको हुनाले अब अहिले चाहिँ भर्खर कतिपय डोरीहरू खुलिसकेको छ, कतिपय डोरीहरू खुल्ने क्रममा छ। खुलिसकेका डोरीहरू, खुल्ने क्रमका डोरीहरू बिस्तारै सहज हुँदैछ कोभिड-19ले गर्दाखेरि। त्यही नै हो, कलाकारहरू अब मेला महोत्सव जुन पहिलेको परिस्थिति अनुसारले मेला महोत्सवहरू हुने, व्यस्तता हुने त्यो हुन्थ्यो, त्यो अहिले छैन। अहिले नर्मल्ली अब त्यही हो, डोरी साथमै आफ्नो कार्य व्यस्तताहरू त्यसरी गरिरहेको छ। त्यही नै हो। दोहोरी साँझमा गएर साथीहरूलाई मनोरञ्जन हैन गराउने गर्नुहुन्छ र आफ्नो गला र कला क्षमतालाई प्रस्तुत गर्नुहुन्छ। हजुर सर, हजुर। आजसम्ममा तपाईले एल्बमहरू निकालिसक्नु भएको छ कि छैन, र के छ निकालिसक्नु भएको छ भने तिनीहरूका नाम के थिए होला? मैले एल्बमहरू निकालिसकेको छु, त्यसै 10-12 वटा होला, जसमध्ये मेरो साङ्गीतिक यात्रा गरेको गीत चाहिँ मेरो बरु दिन बिताउला साथी बनेर हो। त्यसपछि टुक्रिएको मुटु, अनि त्यसपछि तपाईँको सालाइजो गीतहरू छन् होइन, सबै आउनु माया रोदी घरैमा, सँगै मेरो गाउँठाउँलाई परिवेशलाई समेटेर बनाएको गीत सालाइजो भाका लगायत दोहोरी गीतहरू 10-12 वटा छन्। भनेपछि 10-12 वटा गीतहरू निकालिसक्नु भएको छ। तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ प्रवेश गर्ने प्रेरणा कहाँ पाउनुभयो र कसरी प्रवेश गर्नुभयो? स्पेसल्ली अब प्रेरणाकै स्रोत भनेको त अब जस्तै अब स्कुल लाइफमा यति पढ्दै गर्दाखेरि, अब गाउँठाउँमा मेलापात घाँस दाउरा गर्दाखेरि, भनौँ न गाउँमा अब चाडपर्वहरू पर्दा अथवा कुनै पूजाआजा गर्दा हुने विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै, अनि गाउँठाउँमै अब मेलापात गर्दै गुनगुनाउँदै गर्दा त्यसरी नै अब अलिकति गीत सङ्गीततर्फ झुकाव बढ्दै गयो। पछिल्लो समय पछि अब रेडियोहरूमा गीत सुन्ने, प्रोग्रामहरूमा अब गीत सुन्दै गर्दा, अनि स्कुलको विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा भाग लिँदै गर्दा त्यस बिस्तारै सङ्गीतप्रति अझै झुकावहरू अझै बढ्दै गयो। अनि प्लस अब +2 सकिसकेपछि म जब काठमाडौँ छिरिसकेपछि अब एउटा मनमा गायक बन्छु, एल्बम गर्छु भन्ने एउटा प्रेरणा, भनौँ न एउटा उद्देश्य त थियो नै। अब त्यो उद्देश्य पुरा गर्ने प्रेरणा अब जुन त्यो स्रोतहरू कहाँबाट मिल्ला, त्यो ओएमा कसले गऱ्योला, कसले कहाँ पुर्याउला, स्टुडियोमा कसले लगिदिएला, गीत कसरी रेकर्ड होला भन्ने त्यो एउटा कन्फ्युजन चाहिँ आफ्नो भित्र नै थियो।
जब कलेज पढ्दै गएँ, कलेज पढ्दै गर्दै जाँदा अब कलेजमै मेरो एउटा भनौँ न त्यो गोर्खातिरको एउटा साथी आफ्ना सर्जक हुनुहुन्छ जो अहिले हामीसँग हुनुहुन्न। उहाँ बितिसक्नु भएपछि मेरो एउटा कलेजको साथी पनि हुनुहुन्छ, एकदम मिल्ने साथी सन्तोष बानिया। सबैले चिन्नु भयो होला सायद। त्यसपछि उहाँसित भेट भयो। उहाँसित भेट हुँदाखेरि उहाँ पनि गीत सङ्गीतकै पाटोमा एकदम झुकाव, एकदम उहाँ सिर्जना गर्ने व्यक्तित्व, गीत सङ्गीतमा एकदम लागि पर्ने व्यक्तित्व। उहाँसित भेट भइसकेपछि ल अनि त्यसपछि फेरि मेरो हाम्रो सङ्गीतकार रामु खड्कासित भेट भयो। रामु खड्कासित भेट भएपछि अनि मिलेर गीत गरौँ त भन्ने भयो। अनि त्यही अनुसार उहाँहरूसितै सहकार्य गरेर पहिलो एल्बममा गीत गाउने कोसिस चाहिँ अब त्यो बरु दिन बेतौँला साथी बनेर भन्ने गीत सुरुको एल्बम त्यसरी गरेको। यस मेलापात शिक्षा र साथीहरूको सङ्गतले गर्दा पनि तपाईँ एकदम सफल हुनुभयो। एकदमै तपाईँको हामी गीतहरू पनि सुन्ने नै छौँ। अहिले बसाइमा हामी कार्यक्रम जीवन अन्तरङ्गमा छौँ होइन। जीवनमा हरेक मानिसको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, आफ्नो कथा हुन्छ, आफ्नो आफ्नो इतिहास हुन्छ र यसरी सरसर्ती हामी तपाईँको बाल्यपनतिर जाँदाखेरि तपाईँ बाल्य अवस्था चाहिँ कस्तो ठाउँमा हुर्किनु भयो, कस्तो वातावरण थियो तपाईँको? अब मेरो बाल्य अवस्था भनेको मेरो जन्मघर भनेको गोर्खा जिल्ला मकैसिङ गाविस वार्ड नम्बर 9। म पढेको स्कुल भनेको श्री विजया भवानी उच्च माविमा हो। जब मेरो बाल्यकाल गाउँतिरै त्यही हो, गाउँतिरको परिवेश, गाउँठाउँमा बसेर अब भनौँ न गाउँमा बसिसकेपछि त्यही मेलापात, दाउरा घाँस, होइन वन जङ्गल, अब हरेक किसिमले दुःख कष्ट एउटा गाउँमा गर्नुपर्ने दुःख कष्टहरूकै साथसाथै अब स्कुल लेभल पार गरेर त्यसपछि बल्ल काठमाडौँ आएको हो। त्यही हो अब बाल्यकालको अवस्था भन्नुपर्दा गाउँतिरकै अब पुरै गाउँतिरकै वातावरणमा हुर्कियो, गाउँतिरकै परिवेशमा हुर्कियो, त्यहीकै सोसाइटी, त्यहीको सोसाइटीसँग बित्यो, त्यही अनुसारले आफ्नो बाल्यकाल बितेको। बाल्यकाल गाउँले परिवेशमा जस्तो किसिमले एकदम चल्यो। जस्तो तपाईँ गाउँ टोलमा हुनुभयो, गाउँ टोलको वातावरण यस्तो यस्तो भन्नुभयो नि, के थियो त त्यहाँनिर विषयवस्तु चाहिँ गाउँमा? अब यस्तो हो गाउँतिरको विषयवस्तु भन्दाखेरि अब विशेष गरी हाम्रो गाउँतिर चाहिँ तपाईँको भनौँ न अब कहीँ कतै यसो रमाइलो भयो भने जमघट हुने होइन, सबैजना एक ठाउँमा जम्मा हुने, रोदी गर्ने, रोदी खेल्ने भन्ने हुन्छ। रातभरि रोदी गाउने, जस्तो कसैको घरमा पूजा भयो भने अथवा कसैको घरमा वर्तमान भयो भने, कसैको घरमा विवाह भयो भने त्यो अवस्थामा चाहिँ टक्क सबैजना गाउँको मान्छेहरू एक ठाउँमा जम्मा हुने। अनि त्यसमा अनि त्यहाँ दोरी खेल्ने, रत्तेउली खेल्ने भनिन्छ, रत्तेउली खेल्ने, रातभरि रत्तेउली खेल्ने त्यो परिवेश भनौँ न त्यो छेड जसले गर्दाखेरि नै मलाई त्यो इन्सपायर गरेको ठाउँ चाहिँ त्यो हो। किनभने पूजाआजा कुनै कार्यक्रमहरू भयो भने त्यहाँ साँझमा गीत सङ्गीत बन्थ्यो। त्यतिखेर सङ्गीत चाहिँ कुन थियो त तपाईँलाई प्रेरणा गराउने? अब बुवा आमाहरूले गाउने गीतहरू पुरानो पुरानो भाकाहरू हुन्थ्यो होइन। त्यसमध्येमा पुरानो गीतहरू गाउनुहुन्थ्यो। जस्तै अब मम्मीहरूले गाउने, अब झप्प अलिकति केटी मान्छेहरू बसेर गाउने, जस्तै आइरहेछ पियारी के भन्ने त्यस्तो कम्ती के थियो, आइरहेछ पियारी टुक्का त बिर्सेको चलेको गीतहरू। भनेपछि गाउँ टोलमा तपाईँ घाँस पुराल गाई बस्तु गोठालो पनि गर्नुभयो होला गाउँमा? एकदम ठ्याक्कै म गाई गोठालो हिँड्नेसम्म चाहिँ अलिक पुगेन, किनभने म घरको अलिकति कान्छो छोरो भएको हुनाले फेरि अरूको जस्तो गरेर त्यति धेरै सङ्घर्ष गरेर गाई गोठालो गरेर गर्नु त परेन। तर इभन गाउँमा गर्नुपर्ने नर्मल्ली खेती किसान गरेकै छु होइन, घाँस दाउरा त गरेकै छु भनौँ न। त्यही हिसाबले नै गाउँमा अब बाल्यकाल एकदम रमाइलोसित बित्यो। त्यो सम्झिँदा अझै पनि घाँस पुराल गर्दाखेरि तपाईँ आफै कतिको झिल्के हुनुहुन्थ्यो त? यसो मान्छे जिस्क्याउने, सिटी बजाउने गर्नुहुन्थ्यो?
होइन त्यो भनौँ न एउटा साथीसँगै जिस्किने चल्ने त्यो एउटा त्यो त बानी थियो त्यो। अब जस्तै साथी मिल्यो, जस्तै हाम्रो मलाई एउटा अझै पनि छेड छ। हामी जस्तै हामी चाहिँ मकै बारीभित्र अब कोदो रोप्ने भन्ने हुन्छ नि त। कोदो रोप्ने जस्तै कोदो रोप्दाखेरि अब केटा मान्छे जति खन्ने मान्छे जति अगाडि हुन्थ्यो, पछाडि रोप्ने रोपारहरू आइरहेको हुन्थ्यो। त्यति बेलाको छेड मलाई एउटा के याद छ भने हामी उस्तै केटाहरू भइरहेको थियो। अनि एउटा उटपुट्याङ भनौँ न त्यतिखेरको बठ्याइ गर्ने त्यो जुक्ति निकालेर जस्तै पछाडि त केटीहरू छ, हामी अगाडि छौँ। त्यो जस्तै बर्खा मासमा अब कोदो रोप्दाखेरि झमझम पानी परिरहेको अवस्था थियो। अनि पछाडि हामी केटा मिलेर एउटा ठुलो खाल्टा खनेर त्यसमा अनि यस्तो बार हाल्यो, त्यो जाल मान्छेलाई त्यो उटपुट्याइ गर्नुको लागि जाल यसरी बार हालेर माथिबाट माटोले सबै छोप। पछि रोप्दै आउँदाखेरि त्यो झ्याप्प त्यो खाल्टाभित्र पस्यो कि त्यो छेड अझै पनि मलाई त्यो मनस्पटलमा अझै पनि घुमिरहन्छ कि त्यो भनेको एउटा बठ्याइ एउटा उटपुट्याङ एकदम त्यो रमाइलो छेड। जस्तो कि अब तपाईँ अब गाउँटोलमा हुर्केका बच्चाहरू त एक खालको सोझो पनि अलिकति चकचके पनि हुन्छ भन्छ। गाउँमा छरछिमेकीको बगानमा जाने, बिगार गर्ने के काम गर्छन् नि, होइन? तपाईँले त्यस्तो भयो? कसै गाई बस्तु खोजिदिने, काँक्रा चोरिदिने के अलि कतिको उटपटाङ गर्नुभयो त? मलाई चाहिँ जहाँसम्म लाग्छ मैले चाहिँ आफूले त्यो गरेँ जस्तो लाग्दैन। मलाई अझै पनि त्यो सम्झना छैन। इभन एक दिन अलि सानोमै साथी अब गाउँमा त अब बर्खा मासमा काँक्राहरू पाक्ने, काँक्राहरू अब एकदम धेरै हुने नि। अनि साथीहरूले एकचोटि काँक्रा चोर्न जाऊँ न भनेर लगेको चाहिँ याद छ, तर म आफैले गएर टिपेको चाहिँ याद छैन। उनीहरूले टिपेर ल्यायो, म चाहिँ अलिक परे बस्छु। मलाई त्यो कुरा चाहिँ बेसी डर लाग्थ्यो अर्को, किनभने अर्को चोर्ने अर्को लुट्ने भनेपछि मलाई सानैदेखि नै त्यो कुराबाट म टाढै थिएँ। मलाई त्यो कुरामा चाहिँ बिगार गर्नुहुन्न र बिगार गर्नु पनि भएन अवश्य पनि। हामी सलसल अहिले युवा अवस्था हुनुहुन्छ हालमा, होइन? अनि गीत पनि गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, अनि अहिले चाहिँ कतिको चुदुर बुदुर गर्नुहुन्छ त? अब अहिले त झन् अब त्यतिखेर त अब बुझिएन। अब त्यो चकचके बानी आफ्नो ठाउँमा छ। अब त अलिक बुझ्दै गयो, मेच्योर हुँदै गयो। प्लस अब व्यवहारिक व्यवहारमा पनि फस्दै गयो भन्दाखेरि अब अहिले त्यस्तो हेबिट त छैन, होइन? तर नर्मल्ली अब साथीभाइसित जिस्किने आइहाल्यो गर्ने कुरा चाहिँ छँदैछ। तर जिस्किनु भन्दाखेरि कसैलाई असर पर्ने तरिकाले, कसैको पर्सनल लाइफमा टचर पर्ने तरिकाले चाहिँ अब त्यो जिस्किने त्यो चाहिँ छैन। तपाईँको आदतमा अरूलाई असर पराउने सिद्धान्त राख्नुहुन्न? त्यो मेरो विगतमा पनि थिएन, अहिले पनि छैन र भोलि पनि नहोस् भन्न चाहन्छु। सरस्वती, हामी कार्यक्रमको फर्मेटभित्र रहन्छौँ। जिन्दगीमा तपाईँलाई आजसम्म, तपाईँको बालापनदेखि आजसम्म चाहेर पनि भुलेर पनि भुल्न नसक्ने कुनै दुःखको क्षणहरू छ बताउन चाहनुहुन्छ नि बताउन सक्नुहुन्छ? त्यो यस्तो छ, अब जिन्दगीमा अलिकति मनमा एकदमै घरिघरि झलझल आइराख्ने एउटा भनौँ न एउटा जतिखेर पनि मलाई त्यो घटना सम्झिँदाखेरि चाहिँ अझै पनि एउटा मनमा हुने, डर लागेको फिल हुने, होइन? कस्तो छ भने त्यो घटना कस्तो छ भने एउटा मेरो घरकै साइली भाउजू हुनुहुन्छ जो प्रेग्नेन्ट भएर तपाईँको लगभग 7 दिन कि 8 दिन 7 दिनमा होला जस्तै नरायण गरेको भोलिपल्ट एउटा 81 छोरो थियो अनि 81 छोरोको डेथ भइदियो कि जुन घटना मेरो अझै पनि मलाई त्यो सम्झिँदाखेरि अझै पनि मलाई जिरिङ्ग लाग्छ किनभने जुन बाबुलाई मैले देख्दै हातमा समाउँदै हातमा परान गर्थेँ जबकि कुनै एउटा अब के रोग लाग्यो भन्ने थाहा पाउन सकिएन होइन अब के भयो होला भन्ने थाहा पाउन सकिएन अनि हातमा लिँदै बाबुको परान गयो त्यो घटना मलाई आजसम्म पनि त्यो दिन सम्झिँदाखेरि अझै पनि जिरिङ्ग लाग्छ किनभने एउटा यत्रो संसारमा पाइला टिकेको मान्छे होइन अब एउटा हुन्छ नि कल्पना अब घरमा अब दाइको छोरो जन्मिसक्यो भनेपछि त एउटा खुसियाली
एक हप्ता अगाडि जति खुसी थियो एक हप्तापछि त्यो खुसी छिटभरमै टुट्यो क्या। त्यो सम्झिँदाखेरि अझै पनि मनमा जिरिङ्ग लाग्छ। रहर सपना इच्छा र सन्तानलाई एकैचोटि गुमाउनु परेकोले तपाईँलाई पिर परिरहेको हामीसँग अर्को खण्ड रहेको छ। आजसम्म तपाईँले जिन्दगीमा मैले चाहिँ यो काम एकदम राम्रो गरेँ होइन, जहिले प्राउड फिल गर्ने, अब चाहेर पनि म गर्न सक्छु या सक्दिनँ तर जिन्दगीमा धेरै राम्रो काम गरेँ भन्ने कुनै गौरव गर्ने कुराहरू छ? यदि बताउन चाहनुहुन्छ भने बताउन सक्नुहुन्छ। मैले जिन्दगीमा गौरव गर्ने कुरा भने अब जस्तै अब म एउटा म्युजिक फिल्डको लाइनमा म्युजिक फिल्डमा लागिसकेपछि अब जुन ठाउँबाट मैले यात्रा सुरु गरेँ, जुन ठाउँमा बसेर अब भनौँ न एउटा गीत गाउने गुनगुनाउने कोसिस गरेँ आएँ, जुन ठाउँमा पढेँ त्यो ठाउँलाई एउटा चिनाउनको लागि मेरो एउटा ड्रिम थियो कि म यो मेरो गाउँठाउँलाई चिनाउन सक्छु कि सक्दिनँ होला, एउटा फरक काम गरेर देखाउन सक्छु कि सक्दिनँ होला भन्ने एउटा मनमा थियो। त्यो गर्दै जाँदाखेरि गीत सङ्गीत लाग्दै जाँदाखेरि मैले बिचमा अनि मेरै गाउँठाउँलाई समेटेर मेरै सोसाइटीमा चल्ने त्यो कल्चरहरूलाई समेटेर एउटा गीत सालज गीत निकालेँ। जुन गीत सालज गीत मैले काठमाडौँमा नभएर मैले वहीँ गाउँमा नै लगेर गरेँ, जसमा मेरो गाउँको बुवा आमा जसले मलाई म गायक बनिसकेपछि जसको प्रेरणा मलाई सबैको आशीर्वाद म माथि थियो, उहाँहरूलाई मैले एउटा भिडियोमा कैद गर्न सकेँ। त्यसले गर्दाखेरि अब भोलि मलाई के प्राउड, यति मात्रै प्राउड लाग्छ कि भोलि इभन मान्छेको जिन्दगीमा कतिखेर के हुन्छ थाहा छैन। यदि म मरेरै गइहालेँ भने पनि एउटा सम्झना, अथवा म नमरे पनि अब मेरो गाउँमा अरू कुनै बित्तिहाल्नु भयो भने एउटा मेमोरियल त त्यहाँ जम्मा भएको छ नि। सुटिङ गर्ने, त्यो सुटिङ गरेर मेरो गाउँमा रहेको जस्तै गाउँमा त रोटी पोल्ने, रक्सी पार्ने होइन, अब भनौँ न अब टिपिकल कुराहरू, अब जाँतो पिन्ने, अब मौरीको घारबाट अब मह निकाल्ने होइन, त्यो हरेक किसिमको एउटा कल्चरल कुराहरू हुन्छ नि। त्यो कुराहरूलाई समेटेर त्यो भिजुअलमा एउटा देखाउन खोजेँ र भिजुअलमा देखाउँदै जसले गर्दाखेरि मेरो गाउँमा रहेको मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकै ठाउँमा समेट्न सकेँ। जुन कुराले गर्दाखेरि मलाई अझै पनि अब जुन मैले त्यो गर्न खोजेको ड्रिम पनि हो, त्यो ड्रिम मैले पुरा गरेँ। त्योबाट चाहिँ मलाई एउटा प्राउड फिल हुन्छ। बाँकी जिन्दगीमा अझ ठुलो सम्पत्ति कमाउला, धन सम्पत्ति कमाउला भन्ने होइन, तर एउटा के हुन्छ भने गीत सङ्गीतमा लागिसकेपछि एउटा गाउँको चिनारी चाहिँ समेट्न सकेँ है भन्ने एउटा प्राउड थियो। एकदमै गौरव कुरा हो, किनभने अब तपाईँले त त्यो इतिहासमा राख्नुभयो, आफ्नो ज्यान रहोस् या नरहोस् तर इतिहासमा रहिरहन्छ। त्यसै गरी अब तपाईँको त्यति गौरव मान्नु भएको छ, अब गीत सङ्गीत सुन्ने पालो भएको छ, गीतलाई सुनाउन चाहँदा कुन सुनाउन चाहनुहुन्छ? स्पेसल्ली म अब मेरो साङ्गीतिक यात्राको सुरुवाती जुन गीत मैले सुरुवात गरेँ, जुन गीतबाट साङ्गीतिक यात्रा सुरु गरेँ, त्यो गीत सुनाउन चाहन्छु। हुन त अब यो गीतमा गाउँदै गर्दाखेरि धेरै दुःख कष्टहरू आए, त्यो अब सुरुवाती पिरियडमा त्यो छुट्टै कहानी होला। त्यो गीत अहिले चाहिँ यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। जुन गीतमा मैले अघि नै उद्घोष गरिसकेँ, मेरो साङ्गीतिक यात्राको एकदमै मार्गदर्शक, जसले मलाई साङ्गीतिक क्षेत्रमा टिकाउनु भयो, जो आज हुनुहुन्न, उहाँलाई एकदमै उच्च सम्मान होइन। आज हामीसँग नभए पनि उहाँले लेख्नुभएका गीतहरू, उहाँले सिर्जना गर्नुभएको सिर्जनाहरू हामीसँग अझै पनि गइरहेको छ। आफैमा शब्दकार सङ्गीतकार हाम्रो सन्तोष बानिया, उहाँलाई एकदमै सम्झिन चाहन्छु। उहाँ हामीसँग नभए पनि उहाँले छोड्नु भएको योगदान, गीत सङ्गीतप्रति गर्नुभएको योगदान उच्च मूल्याङ्क छ। साथमा यसै गीतका सङ्गीतकार हुनुहुन्छ हाम्रो रामु खड्का, मलाई एकदमै सम्मान गर्दै यो गीत विशेष गरी मैले पहिलो सुरुवाती पिरियडमा रामजी खाँडसँग बसेर मिलेर गाएको थिएँ, प्लस टिका पुनले यो गीतमा साथ दिनुभएको छ। त्यही गीत सुनाउन चाहन्छु। अवश्य। धडकन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले मिला छुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन
तिमीले नि मन दुखाऊ हामी एक अर्काको भैनौँ भनेर दैता हो मुटु मनले भन्छ कहिल्यै नि नछुटु बरु दिन बिताउन साथी बनेर म त मन दुखाउन तिमीले नि मन दुखाऊ हामी एक अर्काको भैनौँ भनेर म त मन दुखाउन तिमीले नि मन दुखाऊ हामी एक अर्काको भैनौँ भनेर। थ्याङ्क यू। त्यसै गरी म छेउमै बसिरहनु भएको छ प्राकृति प्राकृतिलाई पनि पुनः स्वागत गर्न चाहे र गीत सङ्गीतको पारखी हुनुहुन्छ तपाईँ आफै पनि, लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ र अभिनय पनि गर्नुभएको छ। प्राकृतिजीले हामीलाई कुनै गीत सङ्गीत सुनाउन चाहँदा के सुनाउन चाहनुहुन्छ? कस्तो भाग्य लेखेछ लेख्नेले गर्छन् खेला दुनियाँले रुँदै रुँदै गएकी थिए तिम्रो घरमा त्यो धरतीमा एक्लै भए कस्तो लागे बातुर अब छिटै आउँदैछु तिमी भएको ठाउँमा अब छिटै आउँदैछु तिमी भएको ठाउँमा। दर्शक साथी, तपाईले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाइका अनुभव र इतिहासको। आज हामी कार्यक्रमको दोस्रो खण्डमा प्रवेश गरिसकेका छौँ र दोस्रो खण्डमा रहेको छ मेरो विचार। यसमा हामी अतिथिहरूलाई केही प्रश्नहरू, सामाजिक प्रश्नहरू सोध्छौँ र उहाँले आफ्नो विचार आफ्नै किसिमले दिनुहुन्छ। यहाँ गुगलको या शास्त्रको कुनै जवाब दिइरहनु पर्दैन। उहाँको जो बुझाइ छ, जो सोचाइ छ, त्यही मान्यता हुनेछ भन्दै अहिलेको बसाइमा यहाँलाई मेरो विचारको खण्डमा पुनः स्वागत गर्न चाहे। धन्यवाद। मेरो विचारको खण्डमा तपाईलाई पहिलो प्रश्न रहेको छ, गीत सङ्गीत भनेको के हो? तपाईँ के बुझ्न सक्नुहुन्छ? मेरो बुझाइबाट गीत सङ्गीत भनेको एउटा जिउने आधार जस्तो लाग्छ होइन। गीत सङ्गीतले भनिन्छ नि, सङ्गीतले मृत्युमा पुगेका मान्छेलाई पनि केही समय अझै अड्काउन सकिन्छ क्या। सङ्गीतको त्यति पावर हुन्छ, त्यति एउटा भनौँ न, सङ्गीतले त्यति मान्छेलाई एउटा स्वस्थ मनस्थिति बनाउन पनि सहयोग गर्नेछ। प्लस त्यो मात्रै नभएर सङ्गीतले आफूभित्र भएको दुःख पीडालाई पनि पोख्न सकिन्छ होइन। अनि प्लस समाजमा रहेका यथार्थ चित्रण गर्न पनि सकिन्छ, समाजमा रहेका उतार चढावहरूलाई यथार्थ चित्रण पनि गर्न सकिन्छ। र सङ्गीत एउटा जिउने आधार पनि हो। एउटा स्वस्थ जीवनको लागि, स्वस्थ रहनको लागि सङ्गीत एकदमै आवश्यक जस्तो लाग्छ मेरो बुझाइ। यो उहाँको तपाईँको विचार हो, हामी त्यसैलाई भ्यालु गर्दछौँ। त्यसै तपाईँले यसैभित्र समाज भन्ने शब्द निकाल्नु भयो। समाज भनेको चाहिँ के हो? समाज भनेको जस्तै हामी एउटा निश्चित एउटा एरियाभित्र रहेर जहाँ जुनसुकै जातका भनौँ न, चाहे मधेसी होस्, चाहे पहाडी होस्, चाहे भनौँ न अब छेत्री बाहुन होस्, चाहे दलित होस्, जुनै जातका पनि एकै ठाउँमा बसेर एउटै निश्चित एरियाभित्र जुन एकै ठाउँमा समेट्न सकिन्छ, जुन ठाउँमा बसेर जीवन गुजारा गर्न सकिन्छ, दुःख सुख साटासाट गर्न सकिन्छ, त्यसलाई नै मेरो बुझाइमा चाहिँ समाज जस्तो लाग्छ। बसेर दुःख सुख साटिन्छ, एकअर्काको भावना त सम्बन्ध रहन्छ, समाज हो तपाईँको विचारमा। तपाईँले जात भन्ने शब्द निकाल्नु भयो। त्यो जात भन्ने शब्दको शब्द चाहिँ के हो? तपाईँ के
विशेष गरी जात भनेको चाहिँ तपाईँको कामको आधारमा चिन्नको लागि, पहिचान गराउनको लागि एउटा छुट्याइएको एउटा पाठ भनौँ न। त्यसै गरी त्योभन्दा तपाईँको पहिलो जवाबमा एउटा शब्द आएको थियो जिन्दगी। जिन्दगी भनेको के हो, तपाईँले के बुझ्न सक्नुहुन्छ? जिन्दगी भनेको त अब सङ्घर्ष नै हो होइन। जिन्दगी कहिले जिन्दगीमा कहिले उतार चढाव भइन्छ, कहिले हाँसोको दिन आउँछ, कहिले रोदनको दिन आउँछ, कहिले सुखको दिन आउँछ, कहिले दुःखको दिन आउँछ, र कहिले सुख पाउनको लागि दुःख गरिरहेका हुन्छौँ। दुःख नगरी सुख पनि मिल्दैन भने घुम्दै जाँदाखेरि यो जिन्दगी हो, जिउने तरिका हो। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, जिउने एउटा तरिका हो। त्यसै गरी यो सुख र दुःख चाहिँ के हो त तपाईँको विचारमा? सुख र दुःख अब एकअर्काको परिपूरक जस्तो लाग्छ मलाई होइन। दुःख नगरी सुख पनि आउँदैन होइन। अब सुख आउनको लागि दुःख गर्नै पर्यो, र कहिले कसो दुःख गर्दा गर्दै पनि अब सुख मिल्दैन, असफलता पनि भइरहेको हुन्छ होइन। अब कहिले कसो हामी अब धेरै सुख पाउँदाखेरि मात्तिने, दुःख पाउँदा आत्तिने, त्यो चाहिँ गर्नु हुँदैन। एकैसको परिपूरक जस्तो लाग्छ मलाई होइन। जिन्दगीमा सुख हुनु पनि आवश्यकता नै छ, दुःख हुनु पनि आवश्यकता। सुखै सुख भयो भने मान्छे झन् अब एउटा भनौँ न एउटा आउट अफ ट्र्याक हुन्छ। अब कहिले दुःख कहिले सुख भयो भने जिन्दगीलाई सहज तरिकाले जिउन सकिन्छ भने सुख दुःख नै जिन्दगीको मार्गदर्शक हो एकदमै हो तपाईँको विचारमा। हामी गीत सङ्गीतको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ र हामीसँग गायक तथा नायक दुवै हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्दाखेरि अहिले बजारमा भनिन्छ गीत सङ्गीतमा पनि ठगी काम भइरहेको छ, स्रष्टाहरू मर्ने काम भइरहेको छ भन्ने खालको सुन्नमा आएको छ। तपाईँको विचारमा के लाग्छ? तपाईँले के बुझ्नुहुन्छ कि तपाईँ पनि त्यसमा पर्नु भएको छ कि? एकदमै अब पछिल्लो समय गीत सङ्गीतमा विकृति विसङ्गत त्यसै छँदैछ। पछिल्लो समय अब भनौँ न अब म पनि एउटा पीडितै हो। कुनै दिन अब सुरुवाती पिरियडमा अब एल्बम गर्दै जाँदाखेरि कति कुराहरू बुझिएन, जानिएन। सुरुवाती पिरियडमा अब एउटा सङ्घर्ष गर्दै जाँदाखेरि गीत सङ्गीत निकाल्छु, एल्बम गर्छु, गीत गाउँछु भन्ने एउटा त्यो माहौल हुँदै त्यो मनस्थिति बनाएर गीत सङ्गीतमा लाग्ने कोसिस गर्दा गर्दै अब कतिपय ठाउँमा आफूले अब स्टुडियो नचिनेको अवस्था, कम्पनी नचिने अवस्था, कम्पनीले अब यस्तो गर्ने उस्तो गर्ने भन्ने अब एउटा हरेक कुरा हुन्छ नि। कम्पनीले दिने आश्वासनको कुरा भयो, त्यो आश्वासन धेरै दियो, ठगी भयो भन्ने कुरा हो। एकदमै त्यो पनि भयो। अनि प्लस अब म आफैलाई पनि जब अब मैले एल्बम गर्दाखेरि इभन म त गाउन सक्ने मान्छे, त्यतिखेरको ट्रेन्ड के थियो भने अब एउटा माहौल साङ्गीतिक बजारमा के माहौल थियो भने अब रामजी खाँड, टिका पुन अब यिनीहरूलाई राख्नै पर्छ, उनीहरूको बाध्यता थियो कि। कम्पनीले अब उनीहरूले गायो भने एल्बम गीत लेखिदिने होइन, आफ्नो कम्पनीबाट बजार व्यवस्थापन गरिदिने, नत्र नगरिदिने। त्यो किसिमको एउटा मलाई पनि पर्यो। किनभने मैले स्टुडियोमा गएर गीत गाउँदै गर्दाखेरि पछि कम्पनीले होइन रामजी खाँड हान्नुपर्छ, रामजी खाँड भयो भने गीत चल्छ, यताउता आश्वासन दिने, यताउता गरेर पछि म सँगसँगै रामजी खाँड सँगसँगै भनौँ न डबल भोइस गराएर बजार व्यवस्थापन गरिदिनु। अब त्यस्ता ठगी कति हुन्छ। पछि अब पछिल्लो समय अहिले अब गीत गरिदिन्छु भनेर मान्छेलाई अब ठग्ने होइन, पैसा धेरै लिने। जस्तै अब अडियोको लागि अहिले अब केही नभए पनि नर्मल्ली खर्च भनेको अब तपाईँको 24-25 हजार 25-30 हजारमा सकिहाल्छ। अहिले अब कतिपय मान्छेले अब एउटा अडियो गर्नकै लागि भएपछि 1 लाख 1.5 लाख दिन्छ कि ठगी प्रविधि नै हो। नजान्ने मान्छेलाई त गाह्रो छ। अब पछिल्लो समय अहिले फेरि अब एउटा लय बनाउन दिनु पर्यो भने अब नर्मल्ली पनि हामीले 1.5 लाख बुझाउनु पर्ने त्यो स्थिति पनि सिर्जना भइरहेको छ। अब जस्तै अब भर्खरकै अब जो मान्छे म्युजिक फिल्ममा लाग्न चाहिरहेको छ, आफूसित अब कला छ, जुन प्रस्तुत गर्न खोजिरहेको अवस्था, एउटा बाटो खोजिरहेको मान्छेलाई त गाह्रो हुन्छ एकदमै छ। अब पछिल्लो समय अहिले त अब युट्युबले त अब भनौँ न अब कतिपय आफ्नो स्वार्थको लागि अब युज गराइरहेको हुन्छ न, कतिपय कलाकारहरूलाई युज गरिरहेको हुन्छ। जस्तै अब तपाईँले अब आफ्नो युट्युबको लागि अब एउटा गीत गाउन लगायो भनौँ न, एउटा केही
सामग्री अब कतै साइडदेखि यताउता अब गीत गाउन लगायो, गीत गाउन लगाए पारिश्रम छैन र पारिश्रम नदिने त्यो त छँदैछ। अब पछि भोलि युट्युबमा कति आउला, कति जाला, कति त्यहाँबाट कति इन्कम आउला, त्यो पनि अब कलाकारलाई छैन क्या। फेरि ठगी प्रवृत्ति पनि छ, किनभने मैले कसैको युट्युबलाई एउटा गीत गाइदिएँ भने अब त्यस बापत मैले के पाउँछु त? कि मलाई पारिश्रमिक चाहियो कि त अब युट्युबबाट आएको के पर्सेन्ट मलाई पनि छुट्याउनु, त्यो पनि छैन भनेपछि अहिले एकदम ठगी प्रवृत्ति पनि छ। जो श्रम र सृजनाको मूल्याङ्कन हुनुपर्छ एकदमै हैन, नभए यसरी श्रम र सृजनाको मूल्याङ्कन भएन भने स्रष्टा र कलाकारहरू मार्न पर्छन् भन्ने तपाईँको टिक्नु पर्यो नि, बाँच्नु पर्यो नि। हो, किनभने गीत सङ्गीतमै जिन्दगी सम्बन्ध गर्यो भने के खाने त? अनि त गीत सङ्गीतमै लागेर आफ्नो जिन्दगी व्यतीत गर्नु छ भने त मलाई जिउनको लागि त घाँस बाँस कथा त चाहियो। जिन्दगी उठ्नै छ भने त मैले त्योबाट पाउनु पर्ने, त्यो बेनिफिट त्योबाट हुनु पर्ने नि त मलाई भन्ने। अब यसलाई सुधार्नु पर्यो भनेदेखि तपाईँको अभियान के हुन सक्छ? केको क्षेत्रमा ठगी नहोस् हैन, कोही राम्रो काम लिएर गर्न चाहने अग्रजहरूले चाहिँ गर्न पाउन् हैन, आगामी आगन्तुकहरूले पनि राम्ररी नठगिकन गरी पाउनु भन्न चाहनको लागि चाहिँ के सुधार आउनु पर्छ तपाईँको विचारमा? मेरो विचारमा त अब यो राष्ट्रले नै एउटा नियम कानुन बनाइदिनु पर्छ हैन। अब किनभने एउटा गीत सङ्गीतमा लागिसकेपछि जब मैले गीत सङ्गीत बजारमा ल्याइसकेपछि केही पर्सेन्ट रोयल्टी पाउनु पर्यो, कलाकारले रोयल्टी पाउनु पर्यो मेरो विचारमा। जस्तै अब मैले एउटा एल्बम निकालेर मैले एउटा एल्बमलाई लाखौँ खर्च गरेर एल्बम निकाल्छु भनेपछि मेरो गीत गाएर कसैले मेला महोत्सवमा गएर मेरो गीत गाएर उसले इन्कम गरिरहनु भनेपछि एउटा रोयल्टीको सिस्टम भइदियो भने कमसे कम कलाकारलाई बाँच्ने आधार चाहिँ हुन्छ जस्तो लाग्छ। अहिलेको खण्डमा हाम्रो मेरो विचार खण्ड पुरा भइसकेको छ र हामी अतिथिसँग भलाकुसारी गरिरहेका छौँ र अतिथि गायक तथा नायक, गायिका तथा नायिका भएकोले गर्दा हामी गीत सङ्गीत नै सुन्ने प्रयास गर्ने र यहाँलाई गीत सङ्गीत पुनः तपाईँले सुनाउन चाहँदाखेरि दर्शक साथीलाई के सुनाउन चाहनु? अहिले चाहिँ विशेष गरी मैले अघि नै भनिसकेँ, उद्घोष गरिसकेँ, मेरो पछिल्लो समय बजारमा आएको गीत सालैज भाका, विशेष गरी हाम्रो गाउँ गोर्खातिर, गोर्खा लमजुङतिर विशेष गरी चलन चल्तीमा रहने भाकाहरू सालैजो, कौडा, अब यस्ता गीतहरू बढी चल्ने। त्यही परिवेशमा मैले निकालिएको एल्बम एउटा मकैसिङ डाँडा भन्ने छ, त्यही गीत सुनाउन चाहन्छु। सर त्यसै पनि अघि बढ्न सक्नुहुन्छ। बिहानी पख झुलके घम लायो सालैजो मकैसिङ डाँडामा, मकैसिङ डाँडामा किन हो माया पर हुन्छौ सालैजो औ बसाडीमा, औ बसाडीमा हुनी र माया खेल होइन पाँचो सालैजो औ बसाडीमा, बस माया छेउमा सरेर लौला माया झुक जाने गरेर, बस माया छेउमा सरेर लौला माया झुक जाने गरेर, लौला माया झुक जाने गरेर।
नमस्कार दर्शक साथी, हामी कार्यक्रमको तेस्रो खण्डमा प्रवेश गरिसकेका छौँ र तेस्रो खण्डमा रहेको छ मलाई मनपर्छ। यसमा हामी अतिथिलाई मनपर्ने विषयवस्तुको कुरामा चर्चा गर्छौँ, किनकि यो खण्ड हामी यसरी राख्छौँ, भोलि तपाईँको घरमा अतिथि आउनुभयो भने र तपाईँले उहाँलाई मनपर्ने विषयवस्तु पस्किनुभयो भने साँच्चै नै खुसी बनाउन सक्नुहुन्छ। किनकि हामी जिन्दगीको कुरा गर्छौँ, दुःख सुखको कुरा गर्छौँ, उकाली ओह्राली वेदनाको कुरा गर्छौँ। सधैँ दुःखले मात्रै डेरा हालिरहँदैन, सुखले मात्रै सधैँ साथ दिइरहँदैन। सानो खुसी नि सानो सानो कुराबाट नि हामीले ठुलो खुसी प्राप्त गर्न सक्छौँ भन्ने हेर्नु हामीले कार्यक्रमको खण्ड तयार गरेका छौँ। मलाई मनपर्छ खण्डमा अतिथिलाई म पुनः स्वागत गर्न चाहे। स्वागत छ कार्यक्रममा। धन्यवाद। मलाई मनपर्छ खण्डमा यहाँलाई पहिलो प्रश्न रहेको छ, तपाईलाई मनपर्ने रङ के होला? मलाई चाहिँ व्हाइट, सेतो मनपर्छ। हाम्रो प्राकृतिकजीलाई रेड, रातो मनपर्छ। त्यसै गरी तपाईलाई मनपर्ने खाना के होला? मलाई चाहिँ स्पेसल्ली टिपिकल म गाउँले भएको हुनाले मलाई चाहिँ नर्मल्ली नै दाल भात तरकारी नै हो। विशेष गरी गाउँमा भइसकेपछि चाहिँ मलाई चिस्नो र ढेँडो चाहिँ एकदम मनपर्छ है। त्यो एकदम टिपिकल। मलाई गाउँ गएपछि अटोमेटिक पनि त्यो म भन्ने गर्छु कि भन्ने गर्छु आमालाई पनि, ल आमा मलाई यसो चिस्नो पकाइदिनु न, ढेँडो पकाइदिनु न, त्यो चाहिँ म भन्छु, एकदम मनपर्छ। दर्शक साथी, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरङ्ग। यदि तपाईँको घरमा आइपुग्नु भयो भने तपाईँ सिस्नो ढेँडो पस्किन कहिले पनि नभुल्नु होला। त्यसै गरी तपाईँलाई मनपर्ने पोसाक चाहिँ के होला? मलाई मनपर्ने पोसाक चाहिँ सुटहरू नै मनपर्छ, अनि प्लस अब दौरा सुरुवाल। प्राकृतिकजी? मलाई पनि कुर्ता सुरुवाल, साडी चोली। चौबन्दी चोली होइन, साडी चोली चाहिँ ब्लाउज साडी। अल द वे। त्यसै गरी यहाँलाई मनपर्ने गीत सङ्गीत? मलाई मनपर्ने गीत सङ्गीत त पुरानो स्रष्टाहरूकै गीतहरू मनपर्छ, विशेष गरी नारायण रायमाझीको परिवारको गीतहरू, झलकमान गन्धर्व लगायतका पुरानो स्रष्टाहरूको एकदमै मनपर्छ। त्यही नै हो। यसो भन्दै गर्दाखेरि नयाँको सिर्जना मन नपर्ने, नयाँको सिर्जना पनि मनपर्छ। इभन हामीले उहाँहरूको गीत सुन्दै यो ठाउँसम्म आएका छौँ, त्यसै कारणले पनि उहाँहरूको गीतहरूलाई अलिक धेरै सुनिन्छ, अलिक धेरै नयाँ पनि गरिन्छ र आउँदै गर्दा परिमार्जित हुँदै गर्दाखेरि अहिलेको गीतहरू पनि तपाईँलाई गीत सङ्गीतको कुरा गर्दा झ्याप्पै मुखमा मनमा आउने, तपाईँलाई मनपर्ने, तपाईँ यात्रा गर्दा गर्दै त्यो सुन्नु भयो भने तपाईँको पाइला टक्क रोकिने गीत सङ्गीत छ होला? अलिकति गुनगुनाइदिनुहुन्छ एक हर? म जहिले पनि जहाँ पनि सम्झिन्छु नारायण रायमाझीले गाउनु भएको रङ्गी फुल तारानी बितिकै बचे ढिङ्गिता मरे त रम्दी फुल तारानी बितिकै बचे भेटा मरे त बचे भेटा मरे त साह्रै मनपर्छ। तपाईँ एकदम मन परेको यो ठाउँ जान पाए हुन्थ्यो, यो यस्तो कुरा गर्न पाए हुन्थ्यो, एकचोटि जाने मन छ, मेरो सपनाको ठाउँ भन्ने खालको स्थान कुन हो तपाईँको? विश्वको जुनसुकै कुना लिन सक्नुहुन्छ, किनकि जिन्दगी भनेको जन्म र मृत्यु खेल हो। तपाईँलाई हामी भूभाग मात्रै छुट्याएर सानो क्याटेगोरी दिँदै संसारभरि भित्र तपाईँको सपना कुदेको हुन सक्छ। मेरो एकदमै सबैभन्दा मनपर्ने ठाउँ त मेरो आफ्नो जन्मथलो इसी छँदैछ। एकदमै
त्यसपछिको मेरो एकदमै ड्रिम म यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने एउटा ड्रिम चाहिँ मेरो भनौँ न हाम्रै देशको एकदमै हाम्रो देशमै धेरै घुम्न लायकको ठाउँहरू चाहिँ छँदैछ। त्यो मध्येमा मलाई एकदमै जानु मन लागेको चाहिँ जस्तै मनाङ मुस्ताङ एकदमै त्यो ठाउँ पुग्न पाए कस्तो होला, त्यहाँको वातावरण कस्तो होला होइन, त्यो ठाउँ पुग्ने चाहिँ एकदम रहर। एकदमै तपाईँको रहर पुरा होस्। दर्शक साथी, तपाईँ उहाँसँग भेट हुनुभयो भनेदेखि गीत सङ्गीतको साथमा तपाईँ पनि घुम्न उहाँलाई लिएर जान सक्नुहुन्छ। तपाईँभन्दा उहाँ खुसी हुनुहुनेछ। जीवन अन्तरङ्ग खण्डमा आया झटारो कुरो बटारोको खण्डमा प्रवेश गरिसकेछौँ। आया झटारो कुरो बटारोमा हामी केही प्रश्नहरू सोधेका हुन्छौँ, त्यसको जवाब अतिथिले छिटो छिटो दिनुपर्ने हुन्छ। सही दिँदा पनि हुन्छ, गलत दिँदा पनि हुन्छ। हाँसी मजाकको लागि मात्रै हो भन्दै यहाँलाई आया झटारो कुरो बटारोमा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। आया झटारो कुरो बटारोमा पहिलो प्रश्न रहेको छ, ए देखि बी आउँछ भने जेड देखि के आउँछ? जेडको पछि के आउँछ? हजुर, जेडको पछि त के आउला? के पनि आउन्न है। जेड पछि असार आउँछ अनि साउन आउँछ होइन र? त्यसै गरी होइन 1 देखि 2 आउँछ भने 12 देखि के आउँछ? 12 पछि 13, 12 देखि चाहिँ पानी आउँछ है त। त्यसै गरी माघे सङ्क्रान्ति कति गते पर्छ? यो त ठ्याक्कै 1 गते। तपाईँको साथी घर जाँदा उकालो थियो, फर्किँदा पनि उकालो थियो, के भएर? जाँदा पनि उकालो, आउँदा पनि उकालो भनेपछि त्यो पास होला। यो मैले मिलाउन सक्दिनँ। ऊ घर जाँदा पनि कालो थियो, फर्किँदा पनि कालो थियो, किनकि उसको रङ कालो थियो। ए हजुर। कार्यक्रमको अन्तिम खण्डमा प्रवेश गरिसकेका छौँ। सम्पूर्ण तपाईँलाई देख्नुहुने या चिन्नुहुने, अहिले कार्यक्रम हेर्दै गर्नुहुने तपाईँका शुभचिन्तक मित्र आफन्तलाई सुसन्देश दिन चाहँदा तपाईँ के बताउन चाहनुहुन्छ? विशेष गरी त देश विदेशबाट हेर्नुहुने, कार्यक्रम हेर्नुहुने सबै आदरणीय दर्शक श्रोताहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। म जुन तरिकाले गीत सङ्गीतमा लागिरहेको छु, आगामी दिनमा पनि आजसम्म जुन माया दिनुभएको छ, जुन प्रेरणा दिनुभएको छ, जुन हौसला दिनुभएको छ, भोलिका दिनमा पनि त्यो रहिरहोस्, त्यो अपेक्षा गर्न चाहन्छु। र निरन्तर रूपमा गीत सङ्गीतमा लाग्नको लागि प्रेरित गरिरहनुहुन्छ, त्यही अनुसारको म गीत सङ्गीतमै लागिरहन सकुँ। र भन्दै गर्दाखेरि पछिल्लो समय अब नेपाल मात्रै नभएर विश्व आक्रान्त भएको कोभिड-19ले सबैको जीवन स्तरदेखि लिएर हरेक कुरामा प्रभाव पारिरहेको छ। कोभिड अझै पनि सकिएको छैन, त्यसैले सबै जो जता हुनुहुन्छ त्यो अवस्थामा सजग हुनु होला। कोभिड-19देखि स्वस्थ रहनु होला भन्न चाहन्छु। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँको हामी धेरै समय लिन चाहेनौँ र तपाईँको समयलाई पनि मध्यनजर राख्दै र आज हाम्रो स्टुडियोमा दिनुहुने अतिथिलाई विशेष धन्यवाद दिँदै र उहाँका पनि आगामी दिनहरू राम्रा हुँदै जाउन्, अझै पनि मिठा राम्रा कोसेलीहरू खिँदै जान सकुन्, उहाँका पाइलाहरू सदैव शिखर भन्ने शुभकामनाका साथ सम्पूर्ण एके मोबाइल मिडिया या एके टक सो र जीवन अन्तरङ्ग कार्यक्रमको परिवार बिदा लिन चाहन्छ। हस्त नमस्ते। जीवन अन्तरङ्ग।